कि कयौं मान्छेहरु यो हातमा हतकडी लगाउनको लागि प्रतीक्षा गरेर बसिरहेका छन्, दाउ खोजेर बसेका छन्। यी हातहरुलाई ध्यान दिएर हेर्नु होला, यतिनै हातहरु हुनेछन् जुन हातले हतकडी लगाउँछु भनेर सपना देख्नेहरुलाई हतकडी लगाउने हस्ताक्षरकर्ताको रूपमा हामी पुग्नेछौँ। यो हातहरुलाई ध्यान दिएर हेर्नु होला, यी हातहरूलाई निहालेर हेर्नु होला, फोटो खेल्नेहरूले जुम गरेर हेर्नु होला। जुन हातमा हतकडी लगाउने सपना देखिरहेका छन् तिनै हातहरूले यो देशका भ्रष्टाचारीहरूलाई कारवाही गर्ने एकल निर्णय गरेर त्यो निर्णयमा हस्ताक्षर गर्नेछन्। तिनै हातहरू हुन्, यी हातलाई ध्यान दिएर हेर्नु होला। एउटा हस्ताक्षर, वान सिग्नेचर इज मोर देन इनफ टु चेन्ज दिस कन्ट्री, द्याट वान सिग्नेचर क्यान चेन्ज। मलाई थाहा छ एउटा एउटा हस्ताक्षरको महत्त्व मलाई थाहा छ। गृह मन्त्रालयमा बस्दा 32 दिन बस्दा लगभग 44 हस्ताक्षर गरेको छु। एउटा पनि हस्ताक्षरमा इतिहासको कुनै पनि कालखण्डमा कसैले चोकमा उभिएर प्रश्न गर्न सकोस् जवाफ दिन तयार भएर बसेको छु। अधिकांश वैदेशिक रोजगारीमा गएका युवाले कति बचाउँदै रहेछन् भनेर मैले बुझेको थिएँ। 30,000 पनि महिनामा नबचाउनका लागि उनीहरू जान्छन्, उनीहरू खाडीमा गएका छन्, दुःख पाएका छन्, आकाशबाट उडेर गएर बाकसमा फर्किएका छन्। कति हेर्ने त्यो दृश्य, कति देखाउने त्यस्ता दृश्यहरू, त्यो दृश्यहरूको समाचार बनाएर म आफ्नो लोकप्रियतालाई डबल चौबर पचबर बनाइराख्न सक्थेँ, तर मैले त्यो लोकप्रियताको स्वाद लिन चाहिनँ। त्यसैले यो जति फोहोरी मैदान भए पनि यहाँ होमिन्छु, 101 साथीहरूलाई बोकेर आउँछु, हात जोड्छु, खुट्टा जोड्छु र भन्छु साथी जाउँ यो देशको राजनीति ठिक गरौँ, 5 वर्षमा परिवर्तन आउँछ भनेर साथीहरूलाई भने। प्रधानमन्त्रीको कार्यकालको बाँडफाँड भएको तपाईँले सुन्नुभएको छ नि, 3-3 जना प्रधानमन्त्रीले भाग लगाएका छन् रे। लौ एक भाग मलाई पनि दिनुहोस्, 100 दिनको भाग, मात्र 100 दिनको भाग। 100 दिनको भागको लागि मैले बारम्बार भन्दै आएको छु, मात्र 100 दिनमा हामीले यो देशको इतिहासले आजसम्म गर्न नसकेको परिवर्तनको सङ्घघोष गर्न सकेनौँ भने अरू साथीहरूलाई छोडिदिन्छु, म चाहिँ राजनीतिबाट सन्यास लिन्छु, म ग्यारेन्टीका साथ भनिरहेको छु। र मैले यो चिज भनिरहँदा म होसमा छु, म हवासमा छु, दिउँसो छ, म निधाएको छैन, मैले आँखा खोलेको छु, मैले कुनै लागु पदार्थ सेवन गरेको छैन, नेपाली जनतालाई साक्षी राखेको छु र संसारले हेरेको छ भन्ने कुराको हेक्का राखेर भनिरहेको छु कि 100 दिनभित्र आजसम्म इतिहासमा नभएको काम गर्न सक्छौँ। कि कयौँ मान्छेहरू यो हातमा हतकडी लगाउनको लागि प्रतीक्षा गरेर बसिरहेका छन्, दाउ खोजेर बसेका छन्। यी हातहरूलाई ध्यान दिएर हेर्नु होला, यतिनै हातहरू हुनेछन् जुन हातले हतकडी लगाउँछु भनेर सपना देख्नेहरूलाई हतकडी लगाउने हस्ताक्षरकर्ताको रूपमा हामी पुग्नेछौँ। यी हातहरूलाई ध्यान दिएर हेर्नु होला, यी हातहरूलाई निहालेर हेर्नु होला, फोटो खेल्नेहरूले जुम गरेर हेर्नु होला। जुन हातमा हतकडी लगाउने सपना देखिरहेका छन् तिनै हातहरूले यो देशका भ्रष्टाचारीहरूलाई कारवाही गर्ने एकल निर्णय गरेर त्यो निर्णयमा हस्ताक्षर गर्नेछन्। तिनै हातहरू हुन्, यी हातलाई ध्यान दिएर हेर्नु होला। एउटा हस्ताक्षर, वान सिग्नेचर इज मोर देन इनफ टु चेन्ज दिस कन्ट्री, द्याट वान सिग्नेचर क्यान चेन्ज। मलाई थाहा छ एउटा एउटा हस्ताक्षरको महत्त्व मलाई थाहा छ। गृह मन्त्रालयमा बस्दा 32 दिन बस्दा लगभग 44 हस्ताक्षर गरेको छु। एउटा पनि हस्ताक्षरमा इतिहासको कुनै पनि कालखण्डमा कसैले चोकमा उभिएर प्रश्न गर्न सकोस् जवाफ दिन तयार भएर बसेको छु। हामी त ऋण लागेको पार्टीका मान्छेहरू हौँ, हामीसँग तपाईँलाई बाँड्ने पैसा छैन, हामीसँग तपाईँलाई पाउने मासु भात छैन, हामीसँग तपाईँलाई दिने केही पनि छैन, तर पनि तपाईँ कत्रो आशा र भरोसा दिएर यति यहाँ जम्मा हुनुभएको छ। हो, यही हो हामीले खोजेको परिवर्तन भनेको, यही नै हो। कतिपय राजनीतिक दलले त त्यो रविसँग फोटो खिचेको नखिच्नु है, टिकटक पनि नबनाउनु अहिले पनि भन्नुभएको छ अरे। अब टेलिफोनमा त्यो स्मार्टफोनमा फोटो नखिच्ने त ठिकै छ, खिचे पनि त्यसलाई पोस्ट नगर्ने त ठिकै छ, तपाईँको र मेरो मनमा एकअर्काको जुन तस्विर बसेको छ त्यो चाहिँ कसले मेटाउने? राष्ट्रिय स्वतन्त्र पार्टीको प्रति एउटा विश्वासको तस्विर तपाईँले र हामीले सँगै मिलेर 9 महिनादेखि खिचेका छौँ, यो देशको सुन्दर भविष्यको एउटा तस्विर खिचेका छौँ नि हामीले। यो देशमा भ्रष्टाचारीहरू लाइन लागेर जेल जाने दिनको फोटो जुन हामीले खिचेका छौँ नि, त्यो फोटो अहिले पोस्ट नगर्नु होला। त्यो फोटो पोस्ट गर्नका लागि हामी एक दिन 2/3 बहुमत लिएर सरकारमा जानेछौँ, त्यतिखेर त्यो फोटोको प्रयोग गरौँला, त्यतिखेर त्यो फोटोलाई पोस्ट गरौँला। राजनीतिका
अनेकौं मुद्दाहरू छन्, स्थानीय स्तरका विकासका कयौँ कार्यक्रमहरू छन्। यो आम सभामा तपाईँहरूलाई तिनका बुदा बुदामा कुरा गर्ने अवसर कहाँ जुट्छ होला र तिनका बुदा बुदामा कुरा गर्न डाक्टर सोडी मुवाले तपाईँको घर घरमा आउनुहुनेछ। तर यही निर्वाचन क्षेत्रमा कयौँ विकट ठाउँहरू छन् जसले टेलिभिजन हेरेर कतै कतै मलाई त चिन्नु भएको छ होला, तर डाक्टर सोडी मुवालेलाई चिनेको छैन होला। उहाँलाई चिनाउने जिम्मा पनि म आज तपाईँलाई दिन चाहन्छु, तपाईँको हातमा छ। तपाईँले चिन्नुभएका डाक्टर सोनी बुवालीलाई नचिन्नुभएकाहरूलाई सम्झाइदिन, बताइदिन कि हामीलाई डाक्टर सोनी बुवालीले किन चाहिन्छ भन्ने कुरा भनिदिन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। तपाईँको र हाम्रो आजको यो भेट हामीले चाह्यौँ भने ऐतिहासिक हुन्छ। यो जिन्दगीमा तपाईँले कति ठाउँमा भाषणहरू सुन्नुभयो, मैले केही ठाउँमा भाषणहरू गरेँ, यो चोक यो चौतारोमा कति भाषणहरू भए, कति सुनियो, तर यो दिनलाई ऐतिहासिक बनाउन हामी सक्छौँ तपाईँ हामीले चाह्यो भने। तपाईँले याद गर्नुहुनेछ, तनहुँले याद गर्नेछ र कुनै दिन भन्नेछ तनहुँमा एकपटक यस्तो एउटा लहर आयो कि राष्ट्रिय स्वतन्त्र पार्टीले अर्थविद डाक्टर सोडिम वाग्लेलाई उम्मेदवारका रूपमा पठायो र तनहुँको विकासको आरम्भ भयो, तनहुँले पोल्टी फेर्यो भन्ने कुरा तपाईँले भन्नुहुनेछ, तपाईँको पुस्ताले भन्नेछन्। मलाई विश्वास छ यो पाँच वर्षको अवधिपछि जब हामी तपाईँमा फेरि आउनेछौँ, यदि हामीलाई निर्वाचित गरिसकेपछि यो देशको इतिहासमा आजसम्म कुनै पनि सांसदले गरेको भूमिका, कुनै पनि पार्टीको कुनै पनि सांसदले निभाएको भूमिकाभन्दा कम भूमिका हाम्रो पार्टीबाट निर्वाचित हुँदै गर्नुभएका डाक्टर सोनी वाग्लेको भएछ भने कुनै पनि सांसदका तुलनामा हामी कमजोर भएछौँ भने अर्को पटक सोनी वाग्लेलाई टिकट नदिने जिम्मा मै लिन्छु। यसपटक चाहिँ तपाईँले निर्वाचित गरेर डाक्टर सोनी बुवालीलाई पठाउनुहुनेछ, किनभने यो तनहुँको मात्र कुरा छैन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज संसारभरि भएका मान्छेहरूले हेर्नुहोस् कुन रूपमा आफूलाई क्याम्पेन चलाउँदै यो कुरालाई समर्थन गरिरहेका छन्। राजनीतिले निराशा मात्र दिएको यो बेलामा राजनीतिप्रति बल्ल बल्ल एउटा आशा पलाएको छ, यो आशाको दियोलाई फुक्ने कोसिस हुँदैछ, यो आशाको दियोलाई हत्केलाले छेकेर बचाइराख्नु होला, निभ्न नदिनु होला। म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो तालु फुट्ने घाममा हामीले भाषण सुन्न मात्र तपाईँहरूलाई उपस्थित गराएका होइनौँ, तपाईँ हामीले मिलेर यो यात्रा गर्नुपर्छ है भनेर हात जोडेर बिन्ती गर्नका लागि उपस्थित भएका हौँ। म आफ्नो चुनाव प्रचार छोडेर यहाँ यसकारण आएको हुँ कि यो अवसर एउटा पार्टीको लागि आएको अवसर होइन, देशका लागि आएको अवसर हो। देशका लागि आएको यो अवसरलाई सदुपयोग गर्न सक्यौँ भने संसारभरिका मानिसहरूले एउटा आशाको रूपमा हेर्नेछन्। जो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा समेत पसिना बगाइरहनु भएको छ, उहाँहरू सबैका लागि यो एउटा आशाको विषय रहनेछ र विश्वास छ तनहुँले यसपटक चमत्कार गर्नेछ। जसरी यसभन्दा अघिल्लो निर्वाचनमा मैले सर्वाधिक मतान्तरले विजयी हुने अवसर प्राप्त गरेको थिएँ, एउटा रेकर्ड बनेको थियो, यसपटक तनहुँले रेकर्ड बनाउनेछ, मलाई यसमा पूर्ण विश्वास छ। हाम्रो जस्तो देश जहाँ प्रकृतिले अनेक कुराहरू खन्याएको छ, यस्तो देशमा बसेर पनि हामीले दाल चामल आयात गर्नुपर्ने, मान्छे निर्यात गर्ने यो देश बनेको छ, यसलाई रोक्न नसकिने भए कसैले भनिदिएछ यो देश बन्दैन, हामी पनि एउटा न एउटा काम गरेर खाउँला, राजनीति तपाईँहरूकै दायित्व हो भनेर बुझाइदिउँला। तर हामीलाई राम्रोसँग थाहा छ कि हामीभन्दा हरितन्नम देशहरू आज प्रगतिको शिखरमा पुगेका छन्। हामी कहाँ त चराले निस्ट्याउँदाखेरि चराले जुन चिज खाएको थियो त्यसैको बोट उम्रिन्छ, हामी त्यस्तो देशका जनता हौँ। हामीले अन्नका लागि अर्काको हात गुहार गर्नु पर्दैन, आज यहाँका किसानहरूले रुनुपर्ने अवस्था आउँदैन, यो हामीलाई राम्रोसँग थाहा छ। यसभन्दा अगाडिका निर्वाचनहरूमा हामी सुन्दथ्यौँ कि ठुला दलहरू एकअर्कालाई गाली गरिरहन्थे, उनीहरूको झगडा मिलेको थिएन। कङ्ग्रेस एमालेलाई गाली गर्थ्यो, एमाले माओवादीलाई गाली गर्थ्यो, माओवादी एमाले कङ्ग्रेस एकअर्कालाई गाली गरिरहन्थे, हामी हेरिरहन्थ्यौँ। उनीहरूलाई लाग्थ्यो कि ती मैले अघि भनेका दलहरू उनीहरूका दलका दुश्मन हुन्, तर अहिले त्यो परिवर्तन भएछ, अब सबै मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्न थालेछन्। अब जसको पनि तपाईँ मन्तव्य हेर्नु होला भनेको उनीहरूका लागि सबैभन्दा ठुलो दुश्मन राष्ट्रिय स्वतन्त्र पार्टी भएछ, किनकि नेपाली जनताको सबैभन्दा प्यारो पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी भएछ। यो अभियान एउटा व्यक्तिलाई जिताउने अभियान होइन,
यो अभियानलाई मैले दियोका रूपमा हेरेको छु, यो अभियानलाई मैले बिरुवाका रूपमा हेरेको छु। बिरुवाका रूपमा हामीलाई तपाईँहरूले हुर्काउनु भयो, छोटो समयमा तपाईँहरूले मलजल गरिदिनु भयो र यो मलजल गरेको बिरुवाबाट हामीले अर्को एउटा 19 बिरुवा छारेका छौँ। हामी 20 बिरुवा संसदमा बसिरहेका छौँ। हामीलाई फुल्न मन छ, हामीलाई फल्न मन छ, हामीलाई फल लगाउन मन छ, हामीलाई हरियाली हुन मन छ। हामी यो हरियाली भइरहँदा, हामी फुलिरहँदा, हामी फक्रिरहँदा हामी यो देशलाई अलिकति पनि हानि गर्दैनौँ, हामी यो देशलाई अलिकति पनि ठगी गर्दैनौँ, हामी